ओके, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र कलेजमा पढिराख्नु भएको छ र आफ्नो फिस सँगसँगै आफूलाई केही खर्चहरू कमाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म त्यस्तो तपाईलाई 3टा मेथड बताउने छु जहाँदेखि चाहिँ तपाईले बेसिक भन्दा पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ विदाउट एनी इन्भेस्टमेन्ट। र यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने म लास्टमा एउटा बोनस टिप्स दिनेछु जसले गर्दा चाहिँ तपाईले राम्रो कमाइ गर्न सक्नुहुन्छ। ओके, यदि तपाईहरु यो च्यानलमा पहिलोचोटी आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला बिकज हामीले अनलाइन रिलेटेड जेन्युइन इन्फर्मेसन मात्र प्रोभाइड गर्छौं। ओके, कलेज पढिरहँदाखेरि कोलाई पैसा कमाउन मन हुँदैन, पैसा कमाउन सबैलाई मन हुन्छ, तर मात्र उनीहरूले दिमाग चलाउन सक्दैनन्, खाली जबको पछाडी भागेर जान्छ। अहिलेको यो समय भनेको 21st सेन्चुरी हो। 21st सेन्चुरीमा तपाईले आफै घर बसेर अरूको लागि काम गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। यो भनिरहँदाखेरि भिडियो यदि तपाईले छोडेर जानुहुन्छ भने तपाई जस्तो मूर्ख कोही पनि हुनुहुन्न। तपाईलाई आजको यो भिडियोमा म तपाईहरुलाई त्यस्तो 3टा मेथड बताउँछु जहाँमा चाहिँ तपाईहरुको पैसा के पनि लाग्दैन बट तपाईहरुको समय अलिकति लाग्छ र तपाईहरुले आफूले सिक्नुपर्ने कुरा चाहिँ धेरै हुन सक्छ। नम्बर 1 मा हामीसँग छ अफिलिएट मार्केटिङ। अब यदि तपाईलाई यो टर्म अफिलिएट मार्केटिङ भन्ने थाहा छैन भने बेसिकली म तपाईलाई अहिले सर्टमा बताइदिन्छु। अफिलिएट मार्केटिङ भनेको के हो भन्दाखेरि कसै मान्छेको प्रोडक्ट हुन्छ। मानम यो माइक छ, अहिले तपाईले जुन यो माइक देखिराख्नु भएको छ, यो माइक एकजना मान्छेले बनाएको हुन्छ। अब मैले के गर्दिने हो भन्दाखेरि केवल मैले आफ्नो फेसबुक ग्रुप हुन सक्छ, मेसेन्जर ग्रुप हुन सक्छ, भाइबर हुन सक्छ, व्हाट्सएप हुन सक्छ, टेलिग्राम हुन सक्छ, त्यहाँ ग्रुपहरुमा जोइन भएर मैले के गर्छु भन्दाखेरि कोकोलाई माइक चाहिन्छ तपाईले टिकटकमा लाइभ यसरी बसेर यो माइक किन्न सक्नुहुन्छ भनेर, युट्युबको लागि भिडियोको लागि यो माइक किन्न सक्नुहुन्छ भनेर मैले चाहिँ त्यहाँ भन्छु। अब यदि कसैले चाहिँ यो माइक किन्ने इच्छा गर्छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि यो माइक चाहिँ उलाई बेच्छु। अब यो बेचेको बापत चाहिँ मैले के गर्छु भन्दाखेरि त्यतादेखि कमिसन अर्न गर्छु। मानम यो माइकलाई 3000 पर्छ। अब यसको कमिसन अब त्यो प्लेटफर्मले निर्धारण गर्छ कति कमिसन दिन्छ भनेर। अब त्यो हेरी हुन्छ प्लेटफर्म अनुसार। मानम मलाई 500 पाउँछ अरे। अब यदि मैले एउटा माइक बेचेको बापत चाहिँ मैले 500 पाउँछु। मैले ना त्यो सामान बनाउनु पर्यो, ना त्यो सामानलाई मैले त्यो कस्टमरबाट पुर्याउनु पर्यो। मैले गरे त केवल के भन्दाखेरि त्यसलाई प्रमोट मात्र गरे हो। यसलाई नै भनिन्छ अफिलिएट मार्केटिङ। अब तपाईले अफिलिएट मार्केटिङमा प्लेटफर्महरु थुप्रै देख्न सक्नुहुन्छ। इन्टरनेशनल यदि टार्गेट गर्दै हुनुहुन्छ भने क्लिकब्याङ्क भन्ने छ। तपाईले विभिन्न तरहको होस्टिङहरुको तपाईले अफिलिएट पार्टनरशिप बन्न सक्नुहुन्छ। हाम्रै नेपालमा पनि डोमेनलाई होस्ट गर्ने होस्टिङहरुको तपाईले अफिलिएट लिन सक्नुहुन्छ र इभन हाम्रो पपुलर प्लेटफर्म दराजले पनि तपाईहरुलाई अफिलिएट प्रोग्राम प्रोभाइड गर्छ। दराजको लागि चाहिँ तपाईहरुको 10k फलोअर्स हुनुपर्ने हुन्छ जुनसुकै सोशल मिडियामा पनि। यदि तपाईहरुको 10k फलोअर्स छ भने दराजको कुनै पनि सामान बेचेको बापत चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले कमिसन अर्न गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ फ्रीलान्सिङ। यो फ्रीलान्सिङको बारेमा मैले तपाईलाई यति धेरै भिडियोहरु बनाइसकेको छु। यदि तपाईहरुलाई अझै पनि फ्रीलान्सिङ भन्ने केही थाहा छैन भने बेसिकली फ्रीलान्सिङ भनेको चाहिँ तपाईले आफूले चाहिएको काम आफूले चाहिएको समयमा जुनसुकै बेला अरूको लागि काम गर्दिनेलाई नै फ्रीलान्सिङ भनिन्छ। जुन तपाईले जब गर्नुहुन्छ त्यसलाई नै आफूले यदि घर बसेर गर्नुहुन्छ भने त्यसलाई फ्रीलान्सिङ भनिन्छ। फ्रीलान्सिङ गरेर तपाईले एउटा राम्रो अर्निङ गर्न सक्नुहुन्छ। तपाईले के पनि गर्नु पर्दैन। जुनसुकै स्किल तपाईलाई आउँछ त्यो स्किललाई तपाईले सेल गर्न सक्नुहुन्छ। जस्तै मानम तपाईलाई राम्रो भिडियो एडिट गर्न आउँछ। अब तपाईले गर्नुपर्ने के हुन्छ भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा यदि तपाईलाई काम गर्न मन छ भने ठुलठुलो युट्युबरहरुलाई चाहिँ तपाईले एप्रोच गर्न सक्नुहुन्छ। कसरी एप्रोच गर्ने त? एप्रोच गर्नलाई पहिला तपाईले आफ्नो काम देखाउनु पर्छ। त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईले भिडियो एडिट राम्रो गर्नुहुन्छ भने पहिला धेरै भिडियोहरु एडिट गर्नु होला। आफूले जुनसुकै भिडियो भए पनि त्यसलाई आफ्नो युट्युबमा अपलोड गर्नु होला। त्यसपछि त्यो लिंकलाई कपी गरेर जो क्रिएटरको तपाई काम गर्न चाहनुहुन्छ तिनीहरुलाई पर्सनली तपाईले डीएम गर्न सक्नुहुन्छ। त्यहाँदेखि पनि तपाईले काम ल्याउन सक्नुहुन्छ। नभए प्रोफेसनल फ्रीलान्सरहरुले चाहिँ यो प्लेटफर्म जुन फाइबर, अपवर्क, फ्रीलान्सर यिनीहरुमा चाहिँ काम लिएर काम गर्छ। तपाईले पनि यता काम गर्न सक्नुहुन्छ। अहिले नेपालमा पनि अनलाइन फ्रीलान्सिङको मात्रा धेरै नै बढिरहेको छ बिकज इभन युट्युबरहरुलाई उनीहरुको स्क्रिप्ट लेख्दिने, उनीहरुको भिडियो एडिट गरिदिने, उनीहरुको थम्बनेल बनाइदिने, उनीहरुको ट्रान्सलेट गरिदिने मान्छेहरु चाहिरहेको हुन्छ। यसैको फाइदा तपाईहरुले लुट्न सक्नुहुन्छ। तर यसको लागि तपाईहरुले एउटा कुनै न कुनै स्किल चाहिँ तपाईहरुलाई आउनु पर्ने हुन्छ। सो यदि तपाईलाई कुनै पनि स्किलहरु आउँदैन भने तपाईले 1 देखि 2 महिना दिन सक्नुहुन्छ यो स्किलहरु सिक्न। विदिन 1 to 2 मन्थ सिक्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा युट्युब देखि नै। नम्बर 3 मा छ ड्रप सर्भिसिङ। अब ड्रप सर्भिसिङ भनेको के हो भन्दाखेरि बेसिकली ड्रप सर्भिसिङ भनेको फ्रीलान्सिङको बुवा भन्न सक्नुहुन्छ। ड्रप सर्भिसिङमा चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ पनि हामीले फ्रीलान्सिङकै काम गर्छौं।
तर कसरी गर्छ भन्दाखेरि म तपाईँलाई बताऊँ। मानौँ तपाईँले एकजना क्लाइन्ट पक्र्नु भयो। मानौँ एउटा युट्युबरलाई तपाईँले के भन्नुभयो अरे, म खतरा भिडियो एडिटिङ गर्न आउँछ मलाई, म तपाईँहरूको भिडियो एडिट गरिदिन सक्छु भन्नुभयो अरे। भलै तपाईँलाई कुनै पनि भिडियो एडिट गर्न आउँदैन, अब तपाईँलाई त्यो युट्युबरले तपाईँलाई काम दियो अरे, मानौँ यो भिडियो एडिट गरिदियो भने, अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा राम्रो भिडियो एडिटर खोज्नुहुन्छ। मतलब सोसियल मिडियाहरूमा आइरहेको हुन्छ, तिनीहरूलाई समात्नुहुन्छ। समातेर के भन्नुहुन्छ भन्दाखेरि म तँलाई यति पैसा दिन्छु, मेरो यो भिडियो एडिट गरिदे। मानौँ तपाईँले यो युट्युबरदेखि 10,000 मा काम ल्याउनु भएको छ। अब तपाईँले यसलाई के भन्न सक्नुहुन्छ, म तँलाई 5,000 दिन्छु, मेरो यो भिडियो एडिट गरिदे। गरिदिन्छन् पनि, बिकज कामको खोजीमा हरेक फ्रिलान्सरहरू बसिरहेको हुन्छ। तपाईँले 5,000 मा उसलाई काम दिँदाखेरि तपाईँलाई 5,000 चोखै नाफा पाउँछ। र यही कामलाई भनिन्छ ड्रप सिपिङ। यो ड्रप सिपिङ इन्टरनेसनल प्लेटफर्ममा धेरै नै पपुलर छ। नेपालमा बिस्तारै यसको चलन बल्ल तल्ला आउँदैछ। तपाईँले यसको फाइदा भरपुर लिन सक्नुहुन्छ। ओके, यदि तपाईहरु यो भिडियोमा अन्तिमसम्म आउनु भएको छ भने म तपाईलाई एउटा बोनस टिप्स दिन्छु। अहिलेको यो जमाना भनेको कन्टेन्ट क्रिएसनको रहेको छ। तपाईलाई जेसुकै आउँछ, नाच्न आउँछ, गाउन आउँछ, खान आउँछ, घुम्न आउँछ, सुत्न आउँछ, जेसुकै गर्न आउँछ, त्यसलाई तपाईले कन्टेन्ट क्रिएसनको रूपमा लिन सक्नुहुन्छ। बेसिकली मैले भन्न खोजेको के भन्दाखेरि अहिलेको यो जमानामा तपाईले एउटा युट्युब च्यानल खोल्न सक्नुहुन्छ। युट्युब च्यानल तपाईले फ्रीमा खोल्न सक्नुहुन्छ। र युट्युब देखि राम्रो कमाइ हुन्छ भन्ने कुरा तपाईलाई थाहा छैन भने तपाईले गएर नेपाली क्रिएटरको इभेन्ट कमाइ तपाईले हेर्न सक्नुहुन्छ। उनीहरुले आफ्नो युट्युब च्यानलमा शेयर गरेका छन्। तपाईलाई जुन स्किल आउँछ त्यो अरूलाई सिकाउनुस्, जुन कुरा आउँछ त्यो अरूलाई देखाउनुस्। फेसबुकमा देखाउनुस्, टिकटकमा देखाउनुस्, इन्स्टाग्राममा देखाउनुस्, युट्युबमा देखाउनुस्। अल्टिमेट लास्टमा तपाईले एउटा फ्यान फलोइङ बनाउनु भयो भने तपाईलाई पैसा आफै आउन थाल्छ। ओके, आई होप आजको भिडियो तपाईहरुलाई मन पर्यो होला र युजफुल पनि भयो होला। यदि तपाईले यो मैले भनेको मेथडहरुलाई एप्लाई गर्नुहुन्छ भने आई एम 100% स्योर तपाईले अर्निङ गर्न थाल्नुहुन्छ। यस्तै भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई कृपया लाइक गर्नु होला ताकि मलाई मोटिभेट हुन्छ म अरु भिडियोहरु ल्याएर आउनलाई।